बाट बस्नलाई नै चाहिँ नभनौँ त्यस्तै हो अब है गाउँले मान्छे खाली ओह्राली गर्नै पर्यो जङ्गलतिर बस्नै पर्यो टेन्टहरु रेडी गर ओइ नरनाथाहरु अब कुर्सी बनाइदिउँ ल कालिज धन्न भेट्यो है आज स्पेशल मगाइयो के कालिज चाहिँ गाउँले स्टाइलले नाताहरु आफ्नो टेन्टहरु रेडी गरौँ इन्सुरेन्स गरिरहेको भाउजू फेरि है अरे हो कहाँबाट राम्रो खेल्ने ल्याउँछ नि त चुङ्गी हौ त्यता खेल शाश्वत सिद्धान्त भाइ क्षितिज सन्तोष बाहिरै निकालेको थियो ऊ तल्लो होइन ऊ तल्लो छ होइन पल्लो छ यो कुर्सीको कम्पनी चाहिँ दामी हो के जसलाई पनि थाम्छ अब रमाइलो हुन्छ नि बजिसक्यो मान्छेहरू सुत्ला जस्तो छैन
हेलो सुदेश ल साउन्ड बक्स हो नि भन्दा त भाइसँग सबैभन्दा बढी ठुलो छ माटो नाला ऊँट चाहिँ हाल न लक सुखेको दाउरा चाहिँ हाल हो कसरी सुत्यो हिजोको मान्छेले नचिनेर आज सोधिन्जाल हो होइन बिमला नाना रहने निकाटेनमा नाना ल्याउने हिजो नाच्ने को भाइ भन्दै हुनुहुन्थ्यो बाघले त काँचै खान्छ भन्छ काँचै त पुरो पकाएर खत्तम भइगयो जङ्गलको दाउराले पहिला त केटाकेटीले बोलेर खान्छ त हेलो अब यहाँ भित्र आएर झिक यहाँ छ लाइट त हेलो boys, how are you?
के परे मैले त्यसलाई दिएको थिएँ फिटिङ मैले दिएको थिएँ तिमीलाई अघि छ त नि उसँग छ त नि किन खोजेको मम्मीको फोन चाहिँ अब तिम्रो फोन पुरा नबुझ्नु पनि गाह्रै छ यसको त अहिले लगाइसकेको पनि फिटिङ कालिज बनाउने बाँकी छ दुईटा कालिज अझै बाँकी छ